ज्ञान तिरांध ज्ञाजनशलाकया चक्षुरुन्मील तस्म श्री गुरवे नमः तस्मै श्री गुरवे नमः आदरणीय मित्र सादर नमस्कार हामी नित्य निरंतर भागवत गीता को चिन्तन गरिरहेका छौँ अनुशीलन गरिरहेका छौँ र अहिले हाम्रो प्रसङ्ग छ गीताको तृतीय अध्याय कर्मयोगको र अहिले साह्रै मानवोपयोगी मानव जीवनसँग तपाईँ हाम्रो जीवनसँग दैनन्दिन हाम्रा वृत्तिहरूसँग जोडिएका प्रश्नहरू हाम्रो सोच स्वभाव र वृत्तिलाई डाइरेक्टली गाइड गर्ने प्रसङ्गबाट अहिले हामी गुज्रिरहेका छौँ र अस्तिको एउटा प्रश्न थियो मित्रहरू भगवान् श्रीकृष्णलाई अर्जुन प्रश्न गर्छन् अथकै न प्रयुक्तोयम् पापम चरति अनिच्छन्न व्यवहार स्नेह बलादी अनि अर्थात् मान्छेले किन पाप गर्छ कुन कुराले डोर्याउँछ कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष कुन कुरा यस्तो छ जसले गर्दा मानिस पाप गर्न बाध्य भएको छ पाप उसको इच्छा हो कि उसको बाध्यता हो कि उसको स्वभाव हो कि के हो उसको जीवनको उद्देश्य हो कि कसको प्रेरणाले कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष भनेर हामीले हिजो यो प्रश्न उठाएका थियौँ श्रीमती भगवद् गीताको साह्रै सुन्दर प्रसङ्ग र आज यसको बडा राम्रो उत्तर मित्रहरू तपाईँ हामी सबैले आफ्नो जीवनमा बार बार खोज्नुपर्ने आफूलाई आफै टटोल्नुपर्ने आफूलाई आफै डिस्कभर गर्नुपर्ने अन्तर्मनको गहिराइमा गएर कतै हामीभित्र त्यो बिच छ कि छैन तेर हामीले छुट्याउन सक्नुपर्ने त आजको त्यही कुरा छ काम यस क्रोध एसा, रजो गुण समुद्भ काम यस क्रोध एसा, रजो गुण समुद्भ महासनो महापापमा पापमा विध्येन मिह वैऋऋण अर्थात् काम यही हो क्रोध यही हो यो रजो जन्य छ यो संहारी महापापी ज्ञान को शत्रु बन यो संहारी महापापी ज्ञान को शत्रु बंद यानी कि मित्र सब कुरा को मूल में के रहे काम वास्तव में काम नहीं मूल कारण हो क्रोध तो के हो काम को तृप्ति न तपाईँको असन्तुष्टि जुन व्यक्त हुन्छ त्यही क्रोध हो कामको तृप्ति नहुँदा तपाईँको जुन फ्रस्ट्रेसन दुर्व्यवहार जुन प्रकट हुन्छ त्यही तपाईँको क्रोध हो मूल कुरा काम नै हो काम यस क्रोध यस काम नै हो क्रोध नै हो तर त्यसमा पनि पहिलो शब्द के हो काम हेर्नुहोस् मित्रहरू काम कस्तो हुन्छ काम कहिले वस्तु केन्द्रित हुन्छ काम कहिले व्यक्ति केन्द्रित हुन्छ काम कहिले धन केन्द्रित हुन्छ काम कहिले मान केन्द्रित हुन्छ काम विभिन्न कुरासँग जोडिएको हुन्छ काम वस्तु केन्द्रित हुन्छ भनेको तपाईँलाई कुनै कुरा चाहियो तपाईँलाई राम्रो मोबाइल चाहियो राम्रो घर चाहियो राम्रो कार चाहियो अथवा राम्रो खाना चाहियो राम्रो लुगा चाहियो त्यो तपाईँको काम हो तपाईँ पनि राम्रो कुराको खाना नाना छाना सङ्क्षेपमा भन्नुहोस् अथवा शरीरका लागि चाहिने अन्य आवश्यक सामग्री भन्नुहोस् हामी राम्रो कुरा राम्रो कुरा राम्रो कुरा राम्रो कुराको कुरा लालायित छौँ यो हो वस्तु केन्द्रित काम अर्को काम के त व्यक्ति केन्द्रित काम पुरुषलाई स्त्रीप्रति स्त्रीलाई पुरुषप्रतिको आकर्षण व्यक्ति केन्द्रित काम युवकलाई युवतीप्रति युवतीलाई युवकप्रति त्यो काम अनि फेरि व्यक्ति केन्द्रित कामलाई तपाईँले अझ बढाउन सक्नुहुन्छ व्यक्ति केन्द्रित काम भनेको केवल केवल विपरीत लिङ्गीको बिचमा मात्र होइन केवल केटाको केटीप्रति केटीको केटाप्रतिको के एउटा तीव्र आकर्षण तीव्र बासना तीव्र चाहना मात्र होइन कहिलेका हामीलाई काम व्यक्ति के भनेको हामीलाई कुनै दाईको भाइको अथवा कुनै व्यक्तिको साह्रै माया लाग्छ यो दोस्ती नटुटोस् यो मित्रता नटुटोस् यो सम्बन्ध नटुटोस् भने हामी अत्यन्तै मरिहत्या गर्छौँ जीवक संसारमा त के, संसार के छ भने कि त प्रकृति हो टुट्छ जो जन्मन्छ ऊ मर्छ जो आएको छ ऊ जान्छ जो व्यक्त भएको छ ऊ अव्यक्त हुन्छ तर हामीलाई कहिलेका कुनै व्यक्तिप्रति साह्रै ठुलो आसक्ति हुन्छ साह्रै ठुलो काम हुन्छ कुनै साथी होला अथवा कुनै आफ्ना बन्धु बान्धव होला हामी तिनीहरूको लागि मरिहत्य गर्छौँ तर मूलत यहाँ शास्त्रले काम भन्ने बेलामा युवकको युवतीप्रति युवतीको युवकप्रतिको तीव्र आकर्षण त्यसलाई कामको रूपमा विशेष व्याख्या गरिएको छ यसै गरी, गरी मित्रहरू काम धन केन्द्रित हुन्छ जति धन भए पनि नपुग्ने जति धन भए पनि नपुग्ने कस्तो विचित्र त्यही भएर लेखनाथ पौडेलले कति राम्रो प्रश्न गरेका छन् जति कमायो धन धान्य सम्पत्ति दुरन्त तृष्णा लहरी उति उती, उती। बढेर जाने जनमैभरि किन तलाई मालुम छकियो कुरा मन बढेर जाने जनमैभरि किन तलाई मालुम छ कियो कुरा मन बढेको छ बढेको छ बढेको छ बढेको पहिले गाउँबाट काठमाडौँ आउने बेलामा काठमाडौँ जान पाए हुन्थ्यो भन्ने कुरा ठुलो थियो काठमाडौँ आइसकेपछि डेरा पाए हुन्थ्यो हु, भन्ने कुरा ठुलो थियो गर्दा गर्दा फ्ल्याट पाए हुन्थ्यो हु, भन्ने कुरा ठुलो भयो गर्दा गर्दा घर पाए हुन्थ्यो हु, ठुलो भयो यहाँसम्म के अब त घर पाइसकेपछि पनि अर्को घर थप्न पाए हुन्थ्यो कस्तो काम कस्तो काम कहिले काहीँ भन्न मन लाग्छ तुलना गर्ने बेलामा कहिलेकाहीँ भन्न मन लाग्छ व्यावहारिक हिसाबले घरसम्म बनाउनु भयो ठिकै गर्नुभयो आखिर मान्छेको आवश्यकताको परिपूर्ति पनि हुनुपर्छ तर घर भइसकेपछि पनि फेरि घर थप्ने चाहना फेरि घर थप्ने चाहना अरे छोरा छोराले पढाइसक्नु भयो फेरि छोरा विदेश भ्रमण गराउने चाहना हामी नेपालीले पोखरा घुमि पुग्दैन र हामी नेपालीलाई गोसाकुण्ड घुमे पुग्दैन र हामी नेपालीलाई हाम्रो नगरकोट र धुलीखेल पुगे घुमे पुग्दैन र हामी नेपालीलाई हाम्रो फेवा र रारा घुमे पुग्दैन र फेरि हामीले अमेरिका युरोप घुम्नका लागि विदेशीको चाकरी नै गर्नुपर्ने एनजिओ र आइएनजिओ धाउनुपर्ने गोरेहरूको गुलामी गर्नुपर्ने मात्र विदेशमा घुम्नको लागि दस प्रकारका नाटक गर्नुपर्ने आफ्नो अस्मिता अस्तित्व नैतिकतालाई बेचेर दुनियाँसँग दस प्रकारका नाता लगाउनु पर्ने कस्तो चाहना तपाईँलाई तपाईँको चाहनाले गुलाम बनाइदिन्छ चा। तुजे तेरे ही चाहतो ने गुलाम बना दिया तुजे तेरे ही चाहतो ने गुलाम बना दिया एक अच्छा इंसान था एक अच्छा इंसान था तुझे हिजड़ा बना दिया भनेर कहीं हिंदी में उच्चे उच्चे मैं पढ़े थे सारा अस्तित्व तब को हो सारा व्यक्ति छिनि तब गुलाम बनु तब को प्रभाव तब को पाक्रम को उच्च विचार सब हरा गए सब कुछ को मूल में क्या काम काम वस्तु केन्द्रित हुन्छ काम व्यक्ति केन्द्रित हुन्छ काम धन केन्द्रित हुन्छ र काम मान केन्द्रित हुन्छ केही व्यक्तिहरूलाई केही नेताहरूलाई मान त्यो मानका लागि उनी आफ्नो आमा बुवा सबलाई त्याग गर्न तयार छन् मान त्यो मानका लागि त्यो झुठी मान भन्छन् नि त्यो मानका लागि उनी आफ्नो धर्म संस्कृति सब बेच्न तयार छन् मान त्यो मानका लागि उनी आफ्नो देशप्रतिको आफ्नो कर्तव्य नैतिकतालाई सब कुरालाई परित्याग गर्न तयार छन् मानव हि महताम धनम मानिसको जीवनमा मानभन्दा ठुलो कुनै धन छैन तर हामी मानका लागि नै सबै कुरा कमाउने क्रममा हामी के गर्छौँ आफ्नो नैतिकतालाई बेचिदिन्छ मान कमाउनु पर्छ मान कमाउनु पर्छ तर ख्याल गर्नुहोस् मान कमाउने बेलामा पनि तपाईँले नैतिकतालाई आदर्शलाई चरित्रलाई सद्व्यवहारलाई तपाईँले लक्षित गर्नुभयो कि भएन मूल कुरा त्यही हो त्यही भएर आजको साह्रै सुन्दर कुरा मित्रहरू काम यस क्रोध यस र जो गुणसमुद्भ मिह वैरिणम यानि कि हाम्रो जीवनको परम शत्रु के हो यही काम काम यही हो क्रोध यही हो यो रजोगुण जन्य छ यो संहारी महापापी ज्ञानको शत्रु बन्द छ ज्ञानको शत्रु बन्ध छ